डियर स्टुडेन्ट, स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। हजुरहरूलाई चाहिँ स्वागत छ। डियर स्टुडेन्ट्स, योभन्दा अगाडि जुन म भिडियो बनाइरहेको थिएँ त्यतिखेर के भयो भने बल्टी डिस्चार्ज भएको हुनाले चाहिँ त्यो भिडियो कम्प्लिट हुन सकेन। त्यतिखेर रिभ्यालुएसनको कुरा हामी गरिरहेको थियौँ। डियर स्टुडेन्ट्स, वेन द प्राइस अफ फरेन एक्सचेन्ज फल्स, जब के हुन्छ भने फरेन करेन्सीमा जब के हुन्छ भने फल्स हुन्छ, जसको रेट जब कम हुन्छ ड्यू टु गभर्मेन्ट इन्टरभेन्सनको अनुसार, गभर्मेन्ट इन्टरभेन्सनको अनुसार जब त्यो करेन्सीमा जब गिरावट हुन्छ त्यतिखेर के हुन्छ भने हाम्रो इफेक्ट के इफेक्ट हुन्छ हाम्रो इम्पोर्ट और एक्सपोर्टमा। त्यतिखेर हामी पढिरहेको थियौँ। सपोज मानौँ कि हाम्रो $1 को प्राइस कति थियो भने 60 रुपियाँ। अब जुन चाहिँ डलर हामी 60 रुपियाँमा किनिरहेछौँ, अब त्यो डलर हामी मात्र कतिमा 55 रुपिसमा हामी किनिरहेछौँ। अब डियर स्टुडेन्ट्स, यदि चाहिँ यसको अर्थ कि हाम्रो जुन करेन्सी छ त्यो करेन्सी के भयो त हाम्रो करेन्सीको मूल्य जुन छ त्यो के भयो त डाउन भयो। अब जब हाम्रो करेन्सीको मूल्य डाउन भयो भने त्यो भनेको यसको इफेक्ट के हुन्छ त हाम्रो चाहिँ एक्सपोर्ट र इम्पोर्टमा यसको इफेक्ट के हुन्छ भने त्यसको बारेमा हामी चाहिँ यहाँ इक्जाम्पलद्वारा हामी बुझ्छौँ है त। $1 इज इक्वल टु 50 रुपिस छ र $1 इज इक्वल टु यो भनेको ओल्ड रेट, यो भनेको हाम्रो चाहिँ न्यू रेट भयो। अब चाहिँ $1 50 रुपियाँमा हामी पुरा पहिला चाहिँ किनेर थियौँ। एउटा डलरको लागि चाहिँ एउटा डलरको मूल्य कति थियो भने 50 रुपियाँ र अहिले आएर चाहिँ त्यो डलरको मूल्य कति छ भने 25 रुपियाँमा नै हामीले एउटा डलर भेटिरहेछौँ। भनेको यहाँ के भयो त हाम्रो पैसाको भ्यालु कम भयो। अब 25 रुपियाँमा नि के भएछ एउटा डलर हामी किनिरहेछौँ। त यो अवस्थामा हाम्रो एक्सपोर्ट र इम्पोर्टमा के इफेक्ट पर्छ भने डियर स्टुडेन्ट्स, यो एउटा इक्जाम्पल भयो है त। यो एउटा वाच हो। यो एउटा वाचको कति प्राइस छ भने 3वटा डलर छ। 3वटा डलर त हामी जब यहाँ हामी किन्छौँ, जस्तो $1 इज इक्वल टु हाम्रो कति छ भने RS हाम्रो 50 छ। 3वटा एउटा वाच हामीले किन्नु छ भने हामीले कति रुपियाँ चाहिँ हामीले पेड गर्नु पर्यो भने $1 इज इक्वल टु यति त 3वटा डलर इज इक्वल टु कति रुपियाँ पेड गर्नु पर्यो भने डियर स्टुडेन्ट्स 150 रुपियाँ हामीले के गर्नु पर्यो भने पेड गर्नुपर्छ। अब यहाँ भनेको फेरि न्यूमा $1 इज इक्वल टु हाम्रो कति छ भने 25 रुपिस छ। यहाँ भनेको कति छ भने 3टा इज इक्वल टु 25 × 3 इज इक्वल टु 75 रुपिस हाम्रो के छ भने यहाँ हामीले चाहिँ के अब गरिरहेछौँ भने कि यहाँ 3टा भनेको एउटा वाच किन्नको लागि हामीले 150 रुपियाँ हामी तिरिरहेछौँ र यहाँ भनेको कति छ भने 75 रुपिस तिरिरहेछौँ भने त्यो ठाउँको जुन छ भने भ्यालु, जुन करेन्सीको जुन भ्यालु छ त्यो ठाउँको के छ भने भनेको त्यहाँ भनेको एकदमै के भयो भने उसको बढी भयो। करेन्सीको के भयो भने करेन्सीको रेट जुन छ भने त्यो के भयो त बढी भयो। अनि फल्स यसरी त फल्स। अब यहाँ भनेको के भयो भने यहाँ उसले 150 रुपियाँ जब हुन्छ यो 75 रुपियाँ छ भने 75 रुपियाँ जुन भ्यालु छ त यसको के हुन्छ भने यहाँ हुन्छ एक्सपोर्ट हुन्छ र यहाँ भनेको यहाँ भनेको तिम्रो एक्सपोर्ट। यसमा हामीले के हुन्छ भने एक्सपोर्ट डिक्रिज हुन्छ। एक्सपोर्ट के हुन्छ भने डिक्रिज भयो र चाहिँ यस्तो अवस्थामा एक्सपोर्ट जुन हाम्रो हुन्छ भने के हुन्छ भने डिक्रिज हुन्छ र इम्पोर्ट जुन हुन्छ भने बढ्छ। यस्तो अवस्थामा के हुन्छ भने हामीले एउटा जुन डलर किनिरहेको थियौँ त्यो 50 रुपियाँमा किनिरहेको थियो, अहिले हामीले 25 रुपियाँमा, यानि कि त्यो एउटा डलरको अपेक्षा हाम्रो जुनमा चाहिँ डलरको कम्पेयर गर्दाखेरि हाम्रो जुन पैसाको जुन करेन्सी जुन छ भने त्यो करेन्सी के हो भने हाम्रो करेन्सी के भयो त्यहाँ डाउन भयो। अब करेन्सी रेट जब हाम्रो डाउन हुन्छ त हाम्रो के हुन्छ भने एक्सपोर्ट डिक्रिज हुन्छ र इम्पोर्ट के हुन्छ त इन्क्रिज हुन्छ। यो कुराले हामीले के गर्छ भने
क्लियरफाई गर्छ कि रिभ्यालुएसनले र डिभ्यालुएसनले के गर्छ। डिभ्यालुएसनले के गर्छ भने हाम्रो एक्सपोर्टलाई जुन एक्सपोर्ट गुड्स जुन हुन्छ त्यसलाई बढाइदिन्छ र इम्पोर्ट गुड्सलाई घटाइदिन्छ र यो रिभ्यालुएसनले के गर्छ भने एक्सपोर्ट गुड्सलाई घटाइदिन्छ र इम्पोर्ट गुड्सलाई के हुन्छ भने बढाइदिन्छ। यहाँ हुन्छ भने यहाँ भ्यालु जुन छ हाम्रो यहाँ करेन्सीको जुन भ्यालु छ भने त्यो के भयो भने फल्स भयो, डाउन भइसक्यो र त्यो डिभ्यालुएसनमा के हुन्छ भने त्यहाँ अप थियो। त अप थियो भने के इफेक्ट पर्यो हाम्रो एक्सपोर्ट र इम्पोर्टमा, र डाउन भयो भने के इफेक्ट पर्यो हाम्रो एक्सपोर्ट र इम्पोर्टमा। डियर स्टुडेन्ट्स, एउटा अझ हामी इक्जाम्पल लिन्छौँ कि जस्तै कि मानौँ कि हामीसँग सपोज मानौँ कि हामी नेपालमा छौँ र हाम्रो छिमेकी देश भनेको हाम्रो यही भारत रहेको छ। हामी के गर्छौँ भने 100 रुपैयाँ लिएर जान्छौँ है त, आरएस लिएर जान्छौँ भने हामी 100 रुपैयाँ आरएस लिएर जान्छौँ भने कहाँ जान्छौँ भने त इन्डियामा जान्छौँ। हामी त इन्डियामा जान्छौँ भने हामी के गर्छौँ भने सामान किन्छौँ भने हामी थोरै सामान किन्छौँ हामी। तर त्यसले आयो भने हाम्रो कहाँ नेपालमा यदि उसले आयो भने नेपालमा आयो भने उसले के हुन्छ भने मोर गुड्स किन्छ भनेको यो दुईटै देशको कम्पेयर गर्दाखेरि हाम्रो जुन मेटेरियल गुड्स छ त्यो के हुन्छ भने बढी चाहिँ के भइरहेछ भने एक्सपोर्ट भइरहेको छ र यससँग र यसैमा इन्डियाको जुन गुड्स छ त्यो इन्डिया गुड्स के हुन्छ भने थोरै हामीले के हुन्छ भने इम्पोर्ट भइरहेछ। भनेको अर्थ कि हामी 100 रुपैयाँ नि दुईटै 100 रुपैयाँ नि हो, तर त्यही 100 रुपैयाँ हामी उसले चाहिँ इन्डियामा लिएर नेपालमा लिएर आयो भने 160 रुपैयाँ हामी उसको भ्यालु गर्छौँ। तर त्यही हामी 100 रुपैयाँ लिएर गयो भने उसले कति कम्पेयर गर्छ भने 100 रुपैयाँ हुन्छ मात्रै 100 रुपैयाँ 60 रुपैयाँ नि मात्रै गर्छ। भनेको यहाँ पनि के हुन्छ भने मोर डिफ्रेन्ट भइरहेको छ। आइसिएनसीको कुरामा भनेको आफ्नो चाहिँ करेन्सीको कुरा गर्दाखेरि के हुन्छ भने कम भइरहेको छ। त यहाँ भनेको उसको अपेक्षा हाम्रो जुन करेन्सी छ इन्डियामा नै के हुन्छ भने कम छ, रेट के छ भने कम छ। त कम छ भने हामी सामान उसले के गरिरहेछ भने हामी त्यहाँबाट सामान कम किनिरहेछौँ र उसको के छ भने उसको करेन्सी हाम्रो नेपालमा बढी छ, अनि बढी छ भने तर पनि के हुन्छ उसले चाहिँ बढी सामान किनिरहेको छ। जस्तै 160 रुपैयाँ, अब एउटै टोपीको कुरा गर्दाखेरि 20 रुपैयाँ टोपी यहाँ पनि छ, 20 रुपैयाँ टोपी यहाँ पनि छ। अब 20 रुपैयाँ टोपी यहाँ छ भने यो 60 रुपैयाँमा उसले 20वटा टोपी किन्नलाई कतिवटा टोपी किन्छ भने 20वटा किन्यो भने उसले चाहिँ कतिवटा 8वटा टोपी किन्छ। अब त्यही 100 रुपैयाँ लिएर उता गयो भने 100 रुपैयाँ लिएर गयो भने 100 रुपैयाँमा 20ले डिभाइड गर्यो भने 5वटा टोपी हामी किन्छौँ भने हाम्रो गुड्स जुन हुन्छ भने बढी एक्सपोर्ट हुन्छ र उसको के हुन्छ भने कम इम्पोर्ट हुन्छ, इम्पोर्ट हुन्छ। त यो थियो हाम्रो के भन्यो भने डियर स्टुडेन्ट्स हाम्रो रिभ्यालुएसन र चाहिँ हाम्रो डिभ्यालुएसन र रिभ्यालुएसनको डिफ्रेन्ट भनेको त्यही हो कि एउटामा के हुन्छ भने हाम्रो रेट बढ्छ, अर्कोमा के हुन्छ भने हाम्रो रेट घट्छ, हाम्रो करेन्सीको रेट घटेको हुन्छ। घटेको अवस्थामा के इफेक्ट पार्छ भने त्यो हामीले बुझिसकेका छौँ र बढेको अवस्थामा चाहिँ हाम्रो एक्सपोर्ट र इम्पोर्टमा के फरक पायो भने त्यसमा के इफेक्ट त्यसको रहेको छ भने त्यो कुरा हामीले चाहिँ क्लियरली हामीले बुझिसकेका छौँ। डियर स्टुडेन्ट्स, अब चाहिँ म 1-2वटा इक्जाम्पल म लिएर अनि हजुरहरूलाई चाहिँ यो चाहिँ कसरी युज हुन्छ भन्ने कुरा हामी चाहिँ यसको बारेमा चाहिँ हामी पढ्नेछौँ। अब चाहिँ इक्जाम्पल त है त, इक्जाम्पलले चाहिँ हामीले यसको बारेमा चाहिँ हामीले बुझ्नुपर्छ है त। अब इक्जाम्पल हाम्रो स्क्रिनमा रहेको छ। इक्जाम्पल सर्ट क्वेसनको इक्जाम्पल सर्ट क्वेसनको इक्जाम्पल हाम्रो सर्ट क्वेसनको इक्जाम्पल डियर स्टुडेन्ट्स रहेको छ हाम्रो क्वेसन नम्बर 1 using the rate of Rs 115 per euro, calculate
Calculate the euro for RS 345,000. डियर स्टुडेन्ट्स स्क्रिनमा हाम्रो क्वेसन यो रहेको छ, यो सर्ट क्वेसन हाम्रो हो। डियर स्टुडेन्ट्स यसलाई हामी ध्यान दिउँ त। पहिला सबभन्दा पहिला के भनेछ, युजिङ द रेट अफ, रेट यहाँ दिएको छ पर युरो हैन, पर युरो भनेको पर युरो इक्वल टु हाउ मच रेट छ भने 115 रुपियाँ रेट छ भनेछ कि कति रुपियाँलाई हामीले यति रुपियाँलाई हामीले नेप्लिज रुपियाँलाई के बनाउनु छ त, युरोप बनाउनु छ है त। त डियर स्टुडेन्ट्स मैले भने थिएँ दुईटा मेथड मध्ये युनिटी मेथड वा चेन्ज रुल्स। यहाँ हामी युनिटी मेथड युज गरिरहेका छौँ कि सबभन्दा पहिला जुन दिएको कन्डिसन छ त्यसलाई के गर्नु भने पछाडि लेख्ने र निकाल्नु पर्ने जुन कन्डिसन छ त्यसलाई अगाडि लेख्ने त है त। अब चाहिँ हामीले रुपिस दिएको छ त यसलाई अपोजिटमा लेख्छौँ। RS 115 इक्वल टु युरो 115 रुपियाँको 1 युरो डलर हुन्छ भन्ने RS 1 को कति हुन्छ भने डियर स्टुडेन्ट्स स्वाभाविक छ कम हुन्छ 115 भयो युरो। अब हामीले 1 रुपिसको यति हुन्छ भने यति रुपिसको निकाल्नु छ, कति रुपिसको 345,000 को निकाल्नु छ भने कति हुन्छ 115 मल्टिप्लाई 345,123 डिभाइड गरेर डियर स्टुडेन्ट्स कति आउँछ भने हाम्रो युरो इक्वल टु कति आउँछ 3 वटा 0। डियर स्टुडेन्ट्स यसलाई काटेर हेर्नु होला हाम्रो के हुन्छ भने डियर स्टुडेन्ट्स यति हाम्रो के हुन्छ भने एन्सर आउँछ। डियर स्टुडेन्ट्स यो हाम्रो के हो भने रिक्वायर्ड एन्सर हो। डियर स्टुडेन्ट्स क्वेसन नम्बर 2 पनि फेरि म एउटा अर्को इक्जाम्पल लिन्छु। क्वेसन नम्बर 2 मा के इक्जाम्पल रहेको छ भने इफ इक्वल टु 1000 इक्वल टु RS 984 एउटा यानको कति उसको रेट छ भने 984 यो रेट हो। अब यो रेटको अनुसार हामीले कहीं के गर्नु छ त, देन कन्भर्ट इक्वल टु 55,000 इन्टु रुपिस इन्टु RUPES रुपिसमा कन्भर्ट गर्नु छ डियर स्टुडेन्ट्स। अब कन्भर्ट गर्नु छ भने हामीले सोलुसन र हेयर हामी लेख्छौँ अनि यहाँ हामी के गर्छौँ त डियर स्टुडेन्ट्स हामीलाई यो गिभेन छ भनेको हामीले रुपिसमा यति यहाँलाई रुपिसमा कन्भर्ट गर्नु छ भने हामीले यहाँ रेट दिएको छ एकदमै सिम्पल छ, केही गाह्रो छैन। 1000 इक्वल टु RS कति हुन्छ 984 र 1 यान इक्वल टु कति हुन्छ भने RS 984 डिभाइड 1000 र हामीले यतिलाई चेन्ज गर्नु छ डियर स्टुडेन्ट्स 155,000 यतिलाई हामीले चेन्ज गर्नु छ कति हुन्छ RS 984 1000 इन्टु 55 सरी यहाँ कतिवटा छ भने 2D5 छ र 0 कतिवटा छ भने 4 वटा 0 छ डियर स्टुडेन्ट्स। यहाँ 3D छ 4 वटा 0 हुनु पर्यो है त। 2 3 3 4 3टा क्यान्सल हुन्छ र डियर स्टुडेन्ट्स RS इक्वल टु कति आउँछ भने यहाँ हाम्रो 541,200 डियर स्टुडेन्ट्स यति हाम्रो के हुन्छ भने एन्सर आउँछ। हाम्रो क्वेसनको एन्सर भनेको यति हुन्छ। यसरी चाहिँ हामीले डियर स्टुडेन्ट्स के गर्न सक्छौँ भने हामीले चाहिँ समस्यालाई चाहिँ हल गर्न सक्छौँ, समाधान गर्न सक्छौँ डियर स्टुडेन्ट्स। एकदमै इजी छ। एक नियमको मेथड हामीले चाहिँ अप्लाई गरेछौँ यहाँ कि एउटा यान भनेको कति छ भने यहाँ भनेको 1000 यान इक्वल टु 80 रुपिस हुन्छ भने 1 यान इक्वल टु 80 रुपिस हुन्छ कम हुन्छ र यति यान निकाल्नु छ बढी हुन्छ भने के हुन्छ त मल्टिप्लाई हुन्छ। यो हाम्रो एउटा सर्ट क्वेसन थियो। अझ इक्जाम्पल हामी लिएर गर्छौँ डियर स्टुडेन्ट्स। हामी क्लियर गर्छौँ डियर स्टुडेन्ट्स। यदि यति कुरा थाहा छ भने हामी करेन्सीलाई एक्सचेन्ज गरेर चाहिँ
कति रुपियाँमा कति हुन्छ भने मजाले हामी बुझ्न सक्छौँ डियर स्टुडेन्ट्स। यसमा हामीले कुनै प्रकारको समस्या हुँदैन डियर स्टुडेन्ट्स। नम्बर 3 छ क्वेश्चन नम्बर it is given that 1 pound is equal to Rs 155.63 if 2% commission should be equal to exchange Rs 2345 into pound sterling, how much can be received? Find it. Solution here. डियर स्टुडेन्ट्स, यसमा कमिसन पनि हामीले दिएको छ डियर स्टुडेन्ट्स। 1 पाउन्ड इक्वल टु कति छ भने सबभन्दा पहिला हामीले त्यसको बारेमा हामी लेख्छौँ। 1 पाउन्ड इक्वल टु आरएस कति रहेको छ भने 155.63। हामीले कतिले कन्भर्ट गर्नु छ, 2% कमिसन छ, यसले अलि कमिसन छोडिदिउँ। सुड बी इक्वल टु एक्सचेन्ज, यति रुपियाँ एक्सचेन्ज गर्नु छ इन द पाउन्डमा गर्नु छ। त यहाँ भनेको 1 को यति भयो भने आरएस 155.63 इक्वल टु 1 पाउन्ड। आरएस 1 को कति हुन्छ भने 15563। अब यहाँ भनेको कतिको हामीले चेन्ज गर्नु छ भने 50,000 को 50,000 इक्वल टु आरएस 50,000 इक्वल टु 1/155.63 इन्टु 50,000। अनि यो कति आयो भने हाम्रो कति पाउन्ड आयो भने चाहिँ 3212.748। हाम्रो यो के भयो भने यति पाउन्ड आयो। अब हामीले 50,000लाई जब हामी के गर्यो त एक्सचेन्ज गर्यो, अनि 50,000लाई 50,000ले जब एक्सचेन्ज गर्यो भने कति पाउन्ड आयो भने यति पाउन्ड आएको छ। अब त्यसपछि भनेछ उसलाई इफ द 2% कमिसन सुड बी इक्वल टु एक्सचेन्ज यति रुपियाँ, जब उसले यति रुपियाँ एक्सचेन्ज गर्यो भने इन्टु द पाउन्डमा, त भनेको हाउ मच क्यान बी रिसिभ, उसले कति रुपियाँ चाहिँ रिसिभ गर्छ। त भनेको लेट एक्सचेन्ज एमाउन्ट, उसले कति रुपियाँ एक्सचेन्ज गरेको छ। लेट एक्सचेन्ज amount be Rs x, the x plus 2% of x is equal to कति छ भने 50,000 5 0 छ, 5 लाख छ। त यहाँ हामीले कति गर्यो भने 1 2 3 4 5, यहाँ पनि 5, अनि यति हुन्छ, यहाँ 5 यति भयो। अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ भने हाम्रो सिम्प्लिफाई गर्दाखेरि 102x/100 अनि आरएस 5 लाख x को भ्यालु निकाल्यो भने अब 5 लाख इक्वल टु हामी कति लेख्न सक्छौं, 5 लाख इक्वल टु हामी लेख्न सक्छौं कति त 112,748
किनभने हामीले यसलाई यहाँ कन्भर्ट गरिसकेका छौँ। यो कन्भर्ट गरिसकेपछि यहाँ हामी राखेपछि x को भ्यालु कति आउँछ त? x को भ्यालु सिम्प्लिफाई गरेपछि कति आउँछ हाम्रो? पाउन्ड इज इक्वल टु 3149.75। यहाँ हामी भन्न सक्छौँ 10 पाउन्ड 75 can be received। डियर स्टुडेन्ट्स, कमिसनको कुरा गर्दाखेरि के हुन्छ भने जस्तै कि उसले 5 लाखलाई एक्सचेन्ज गराउँछ भने उसले भनेको 5 लाखमा उसले 2% कमिसन हुन्छ। त भनेको उसले कतिको कमिसन, उसले चाहिँ कतिको मनी एक्सचेन्ज गराएको छ त? 5 लाखसम्म उसले 2 रुपैयाँ कमिसन छ। त 5 लाखसम्म उसले 2 रुपैयाँ कमिसन छ भने उसले टोटल कति रुपैयाँ उसले चाहिँ पाउन्डमा एक्सचेन्ज गराएको छ? त भनेको उसले टोटल त यहाँ दिएको छैन। भनेको यो त 5 लाखको रेट हो अनि 5 लाखसम्म गरायो भने उसले यति 2% पाउँछ। त त्यो 5 लाखसम्म त थाहा छैन नि कि कति लाखसम्म उसले गराएको छ भने। त लेट द एक्सचेन्ज अमाउन्ट, उसले कति अमाउन्ट एक्सचेन्ज गराएको छ त? x अमाउन्ट उसले एक्सचेन्ज गराएको छ। त x प्लस x को 2% निकालेर इक्वल टु यो यति गराएको छ। कति अमाउन्टको? यसले यति अमाउन्टको 2% पाएको छ। त यति अमाउन्ट x प्लस x को 2% इक्वल टु यति एन्ड सिम्प्लिफाई गरेर यति, यानी कि यति अमाउन्ट उसले पाउन्डलाई उसले के गरेको छ भने एक्सचेन्ज गराएको छ। डियर स्टुडेन्ट्स, यो हाम्रो स्क्रिनमा यो क्वेसन हाम्रो थियो। डियर स्टुडेन्ट्स, अब चाहिँ एउटा क्वेसन फेरि अर्को हामी लिन्छौँ। पेपर यहाँ छ। डियर स्टुडेन्ट्स, क्वेसन हाम्रो के छ भने नेक्स्ट क्वेसन हाम्रो रहेको छ इन 2065 BS पाउन्ड 15 इक्वल टू $31 and $5 was equal to Rs 315, how